भर्खर यहाँनिर अब ताप्लेजुङमा भर्खर पुग्यो अनि मामा कतिको जाडो भइरहेछ त तपाईँलाई हजुर त्यस्तो जाडो छ ल ठिक छ अनि बाबा कतिको जाडो भइरहेछ त जाडो छ नि अब कतिको जाडो भन्नु धेरै धेरै जाडो छ र पनि अब जे होस् we are waiting for press ठिक छ रेगाना कस्तो वाला फिलिङ आइरहेछ त भोलि चिसोपनले नुहाउनु भनेको सक्दिनँ होला अब के गर्नु अब बिहान आएरै पाउनु पर्यो ल ठिक छ यस्तो होटल छ होइन म त होइन देखाउनु पर्दैन मलाई पनि अब यस्तै छ म चाहिँ क्यामेराम्यान हो है यो चाहिँ होटल छ यता यहाँनिर एकछिन कफी खानु बसेको फेरि यहाँदेखि जानुपर्ने छ हजुर यस्तो यहाँनिर छ है यता आन्टीहरू पनि छ तर यस्तो अरे यस्तो यहाँदेखि अब ठुलो फेरि जानुपर्ने अरे अझ यस्तै छ अब ल तर राति आन्टीहरू यता ल हिँड्नु गाह्रो पर्यो हिँड्नु डेढ घन्टा नि 1 घन्टा चाहिँ लाग्छ उकालो ढुङ्गाइ सिनो है चिसो अब्बर ज्यादा छ मेरो टोपी गम्भीर रूपमा हराएको अवस्था छ यहाँनिर माथि धुवाँड्याङ उठिरहेछ हिँडेको त म त अब ताप्लेजुङ हिँडेको हिँड्नु छैन ठुलो पाथिभरा यहाँनिर गम्भीर रूपमा भारी बोकेको म बोक्नु नसकेर मेरो झोला पनि बोकेको अवस्था आमालाई माया गरेर बोकिदिएको झोला केटाकेटी हो ताप्लेजुङ भन्छौ ठुलो पाथिभरा आउन सजिलो छैन यस्तो छ है रेगन ब्रो अगाडि छ रुकुम ल कस्तो यति त के पहिलोचोटि होइन उचाइ चढ्दैछ ब्याग यति भारी छ नि यहाँनिर होइन तपाईँहरू ताप्लेजुङ भन्नुहुन्छ कि ठुलो पाथिभरा चढ्नु अपरै गाह्रो छ होइन अनि अरू चिसो मौसम उस्तै छ यहाँको हावाले यहाँनिर अक्सिजन कम हुँदै यो उकालो जानु चाहिँ नसक्नुको कारण भनेको अब यहाँ छेउमा केटी भए त यतिखेर है यो उकालो त केही होइन भन्दै हिँड्थ्यो होला रेगनले भन्नु सक्थ्यो हिँड्थ्यो होला अवस्थामा यहाँनिर त्यही भएर नसकेको अवस्थामा छ अन्त फेमिलीसँग हिँड्नु पर्दा कस्तो लागिरहेछ त बिबिजी भनेर कस्तो लाग्नु र धेरै राम्रो लागिरहेछ धेरै उत्सुकता छ ठिक छ राति त परेको अवस्था भइगयो त्यो 2 जना भाइ बहिनी चाहिँ आएन ए आउँछ डराउँछन् कि पर्खिने ल अङ्कलहरूलाई यता दाइहरूलाई कस्तो लागिरहेछ त्यता आन्टीहरूलाई कतिको रमाइलो भइरहेछ त आन्टी यता अङ्कलहरूलाई हेभन इज मिट नेपाली सिरियल भने जस्तै हेर्न आज देख्न पाइयो अधेरमा पनि यस्तो राम्रो ठाउँहरू देखिरहेछ बल्ल एउटा घर आयो है हिँड्दा लगभग हो नि पहिला बसेको आइपुग्यो पहिला हामी बास कुन घर होइन
त्यतिखेर त्यस्तो थिएन त अहिले त धेरै उतो गरेछ नि लगभग 20 केजी त मैले नै बोल्छु होला 20 केजी हामी मात्रै खतरा रहेछौँ डन्ठी नटेकी किन हिँड्ने यस्तो भिरै भिड छ है यता वरिपरि भिरै हो उता लाइट बलेको देख्नुहुँदैछ होला तर देखिँदैन छैन होला चिसो चाहिँ चिसो छ माथि भन्दा मुनि चिसो छ किन हो कसो थाहा भएन पसिना खलखल बगिरहेछ हौ यहाँनिर चाहिँ धार्मिक मान्छेहरूको लागि एकदम राम्रो हो फाइनली हामी हाम्रो लजमा पुग्यौँ जस्तो लाग्यो आफ्टर सो हार्डसिप ओ हावा त एकदम खाइरहेछ सबैजना आउनुहोस् न अझै माथिल्लोमा यो हाम्रो ऊ होइन भनेपछि ए भेरी डेन्जरस छ तपाईँहरूले त अनि आउँदैछ तल ल यो हेर्नु त यहाँ यहाँ हेर्नु न झन् यो ल यो हेर त अनि मम्मी जानुहुँदैछ बिहान बिहानै थर्मस बोकेर सबै हुनै हुन्छ हेलो गाइज गुड मर्निङ हामी चाहिँ अब ठुलो फेदी पाथिभरा मातातिर दर्शन गर्न लाग्यो बिहानको कति बजी छ भने इट्स स्टिल अराउन्ड 5 AM लेट्स गो बजेको छैन 5 बजे छैन बस्न आँटो यस्तो छ हिउँ मन्दिर परिसर क्षेत्र सधैँ सफा राखौँ है हेर्नु सक्नुहुन्छ मन्दिर छेउछाउ अथवा जहीँकै सार्वजनिक ठाउँ पब्लिक एरियामा कहिले पनि हामीले फोहोर गर्नु हुँदैन लाइक फोहोर मैला आफूले टिप्न सक्दैनौ भने फोहोर पनि नगरौ त्यही त नि होइन भाइ पुगेन बाबा यस्तै हिउँमा फर्स्ट टाइम होला होइन पापा यस्तै हिउँमा फर्स्ट टाइम हो कि ल फर्स्ट एक्सपिरियन्स How is it? Very, very beautiful. Very, very beautiful. Okay. What? Do you want to tell anything about this? We are very lucky. Yeah. We are very lucky. We are very, very, very special. यो समय कहिले आउँदैन मलाई पनि मेस एकदम यस्तो चाहिँ माथि आउन रहेछ यहाँ यो सिन चाहिँ होइन जस्तो देख्नु फेरि फेरि पाइन्छ जस्तो त लाग्दैन परको सिनै हेर्नु सक्नुहुन्छ है उता पर चिसोको सबै पुगोस् यस्तो मम्मीहरू हिमालहरू एकदम राम्रो छ नमरी स्वर्ग देखिन्न भने जस्तै हामीले हेर्नु है यहाँ आएर तपाईँले अनुभव गर्नु सक्नुहुन्छ यहाँ भ्यू बिट कोल्ड बट नाइस है माताले सदैव रक्षा गरून् मेरो परिवारको सम्पूर्ण मान्छेको जय